तपाईलाई स्वागत छ हाम्रो इन्जिनियरिङ युट्युब च्यानलमा। एचएमएल डिप्लोमा इन सिभिल इन्जिनियरिङको सर्वेको न्युमेरिकल सोल्भ गर्छु जुन कि स्टडी या मेथडबाट रहेको छ। अनि यो चाहिँ 2074 सालमा सोधिएको प्रश्न छ। 2 को बी नम्बरमा अ टोकोमेट्रिक सर्वे मेड विथ एन इन्स्ट्रुमेन्ट हुज कन्स्टेन्ट आर 100 एन्ड 0.5 भन्नुको मतलब के को भ्यालु तपाईले यहाँ 100 दिएको छ अनि सी को भ्यालु यहाँ 0.5 दिएको रहेछ। द स्टाफ वाज inclined so as to be normal to the line of sight for each reading. Two sets of reading were as given below. Calculate the gradient between the staff station P and Q. The reduced level on the each if that of R is 41.80 मिटर। अब जुन R छ त्यसको चाहिँ आरएल कति दिएको रहेछ त 41.80 मिटर। अनि इन्स्ट्रुमेन्ट चाहिँ हाम्रो आरमा सेटअप छ अनि इन्स्ट्रुमेन्टको हाइट जुन छ 1.60 छ अनि स्टाफ पिन अनि क्यू रहेको छ। बेरिङ भनेको 85 डिग्री अनि 135 डिग्री रहेको छ। के को त पी को कति भयो त 85 अनि क्यू को 135 अनि भर्टिकल एंगल दिएको छ। एउटा के छ त हाम्रो एलिभेटेड छ अनि एउटा के छ त डिप्रेस रहेको छ। त्यसपछि स्टाफ रिडिङ भनेको 1.00 अनि यो भनेको तपाईको के भयो त जो लोअर भयो, यो तपाईको मिडल अनि यो तपाईको अप्पर। त्यस्तै यसमा पनि लोअर अनि मिडल अनि अप्पर रहेको छ। अब हामी यसको सल्युसन तर्फ जाउँ। अब सल्युसन गर्नु भन्दा पहिला तपाईले यहाँ अब हेर्नुस्, हामी त क्वेशन पढिसकेको छौं। अब यो हाम्रो के हो त फिगर हो। यो न्युमेरिकल सोल्भ गर्नको लागि हाम्रो के हो त फिगर हो। अब यो चाहिँ के हो त हाम्रो ग्राउन्ड लेभल छ। ठीक छ, यहाँसम्म क्लियर। अनि इन्स्ट्रुमेन्ट जुन छ हाम्रो आरमा सेटअप छ अनि यसको हाइट भनेको 1.6 मिटर रहेको छ। यो जुन एलिभेटेड पोर्सन छ त्यो चाहिँ के छ त 4 डिग्री 30 मिनट रहेको छ। ठीक छ, त्यस्तै यहाँ तपाईको डिप्रेस जुन छ त्यो चाहिँ 4 डिग्रीले डिप्रेस रहेको छ। ठीक छ, यहाँसम्म तपाईको क्लियर हुनुपर्ने छ। ठीक छ, ल त्यसपछि यहाँ तपाईको यो अप्पर रिडिङ दिएको छ 1.833, यहाँ मिडल रिडिङ भनेको 1.417 अनि तपाईको लोअर 1.00 रहेको छ। त्यसपछि यहाँ तपाईको जुन यो ग्राउन्ड लेभल जुन टच भएको छ त्यो चाहिँ के छ त पी छ, त्यसको नाम दिएको। अनि यहीँको आरएल हामीले के गर्नु छ त फाइन्ड आउट गर्नु छ। अनि त्यस्तै सेम हामीलाई यहाँ के छ त यहाँको आरएल क्यू हामीलाई फाइन्ड आउट गर्नु छ। अनि यो क्वेशनमा के भनेको छ त के स्टाफसँग नर्मल छ भनेर जुन हाम्रो लाइन अफ साइड छ, मिडल साइड जुन छ लाइन अफ साइड त्यो के छ त हाम्रो स्टाफसँग नर्मल छ भन्ने कुरा हाम्रो क्वेशनमा मेन्सन गरिएको छ। अब यहाँ हेर्नुस्, तपाईले थाहा छ कि जुन हाम्रो जुन भी हुन्छ भर्टिकल हाइट जुन हुन्छ त्यो जुन के हुन्छ त सेन्ट्रल लिडिङ देखि लिएर लाइन अफ कोलिमेसन सँग के हुन्छ त यो यहाँसम्मको लेन्थ हाइटलाई के भन्छ त भी भन्छौँ। ठीक छ, त्यस्तै हामी यसमा पनि के गर्छौँ त लाइन अफ कोलिमिनेसन यो अनि सेन्ट्रल लिडिङ हाम्रो भनेको यो हो। भन्नुको मतलब यो लेन्थलाई हामी के भन्छौँ त भी भन्छौँ। यहाँसम्म तपाईको क्लियर हुनुपर्ने। तर एउटा कुरा बुझ्नुपर्ने यहाँ के छ भन्दाखेरि तपाईको यो त इन्क्लाइन्ड भयो नि त, तपाईको यो स्टाफ जुन छ के त इन्क्लाइन्ड भइसक्यो। अब इन्क्लाइन्ड भयो भने हामीलाई के चाहियो त ग्राउन्डसँग हाम्रो ग्राउन्डसँग के चाहिन्छ त हामीलाई भर्टिकल लेन्थ चाहियो। त भर्टिकल लेन्थ निकाल्नको लागि हामी के गर्छौँ त एच कस थीटा यो जुन पोर्सन छ यति जुन हामी यहाँ सिधा गरेर हामी ग्राउन्डसँग यदि गर्नुहुन्छ भने त के हुन्छ यहाँदेखि लिएर यहाँसम्मको जुन आउँछ त्यो चाहिँ हुन्छ के हुन्छ त एच कस थीटा। यो चाहिँ हामी डेरिभेसनमा गरिएको छैनौँ हैन, तपाईलाई यहाँ मात्र बुझ्नु छ न्युमेरिकलको लागि। यदि तपाईलाई त्यो डेरिभेसन चाहियो भने हामीले कमेन्ट गर्नुस्, त्यसमा हामी भिडियो बनाइदिन्छौँ। ठीक छ, ल त यो के हुन्छ यति जुन हाम्रो हाइट हुन्छ यो कस थीटा हुन्छ। ठीक छ, कुनको लागि त यो डिप्रेसको लागि। ठीक छ, ल अनि यो सेन्ट्रलदेखि लिएर लाइन अफ कोलिमेसनसँग के हुन्छ त भी हुन्छ। त्यस्तै हाम्रो यो डिप्रेस एलिभेटेडको लागि के हुन्छ त सेन्ट्रलदेखि लिएर लाइन अफ कोलिमेसन यो छ। त यहाँसम्मको जुन हाम्रो डिस्टेन्स हुन्छ अथवा हाइट भनौँ त्यो चाहिँ के हो त भी हुन्छ। ठीक छ, यहाँसम्म क्लियर छ। त्यसपछि अब हामीलाई फेरि यहाँ के निकाल्नुपर्छ त भन्दाखेरि यहाँ पनि के छ त हाम्रो जुन स्टाफ छ त्यो चाहिँ के छ त एलिभेटेड रहेको छ। तर हामीलाई ग्राउन्डसँग के चाहिन्छ त 90 डिग्रीमा चाहियो हैन। अनि हाम्रो के हुन्छ त एक्चुअल हाम्रो लेन्थ हाइट आउँछ। त हामी यहाँ के गर्छौँ त एच साइन थीटा यो पनि हामी डेरिभेसनमा गर्छौँ। यदि तपाईँ भन्नुहुन्छ भने यदि बुझिरहनु भएछ भने ओके। ठीक छ, हामीले यो गर्न जरुरी छैन। त्यसपछि अब हामी यसको सल्युसनतर्फ जाउँ। अब यसको सल्युसन गर्नुहुन्छ भने यहाँ सबभन्दा पहिला हामी के गर्नु त सल्युसन यहाँ लेख्ने। त्यसपछि यहाँ observation from R to P। अब हामी के गरिरहेछौँ
अब्जर्भेसन आरबाट चाहिँ हामी के गरिरहेछौँ पीबाट गरिरहेछौँ। त सबभन्दा पहिला हामीले के निकाल्नुपर्छ त स्टाफ इन्टरसेप्ट निकाल्नुपर्छ, जसले हामी S1 मानेको छौँ। स्टाफ इन्टरसेप्ट निकाल्नको लागि हामी के गर्छौँ त अप्पर रिडिङ माइनस लोअर रिडिङ। त हाम्रो अब्जर्भेसन फ्रम आर टू पी जब गर्दाखेरि मान यहाँ के छ त पी छ, यो हाम्रो पी छ नि त। अब अप्पर रिडिङ भनेको हाम्रो 1.833 रहेको छ अनि लोअर रिडिङ हाम्रो के रहेको छ त 1.0 रहेको छ। अब तपाईँ यहाँ यसले घटाउनुहुन्छ भने 1.83 बाट यहाँ 1 घटाउनुहुन्छ भने 0.833 आउँछ, ठिक छ। त्यसपछि होरिजेन्टल डिस्टेन्स निकाल्नको लागि हामीसँग के फर्मुला रहेको छ L cos थीटा प्लस H sin थीटा। अब म तपाईलाई यो बताउँछु कसरी हुन्छ भन्दाखेरि अब होरिजेन्टल डिस्टेन्स यहाँ हेर्नुस्। अब तपाईको होरिजेन्टल L cos थीटा भनेको कहाँसम्म छ त L cos थीटा हाम्रो यहाँसम्मको मात्र दिएको छ, ठिक छ। तर हाम्रो जुन हाम्रो होरिजेन्टल डिस्टेन्स छ त्यो चाहिँ के हुन्छ त यहाँसम्म हुन्छ। यो यहाँसम्म तपाईले L cos थीटा भइसक्यो, तर हामीलाई यति पोर्सन जुन छुटिरहेछ त्यो चाहिँ के हुन्छ त H यहाँ sin थीटा, ठिक छ। त्यो चाहिँ हामी जोडेको छौँ। यदि तपाईलाई याद छैन भने अथवा तपाईँ यो बुझिरहनु भएको छैन भने तपाईँ यति याद गरिहाल्नुहोस्। यदि इलिभेटेड छ भने हामीले होरिजेन्टल डिस्टेन्स निकाल्नु पर्यो भने हामी के गर्छौँ L cos थीटा प्लस H sin थीटा, यति कुरा ध्यान दिनु होला, ठिक छ। ल त अब L जुन छ L इक्वल टू के हुन्छ L इक्वल टू यहाँ KS प्लस C, L इक्वल टू KS प्लस C। अब L भनेको KS प्लस C, अब के को भ्यालु हाम्रो कति दिएको छ 100, त्यही हामी 100 राखिदिए। त्यसपछि यहाँ मल्टिप्लाई अब S भनेको हाम्रो स्टाफ इन्टरसेप्ट कति आएको छ त 0.833 आएको छ, त हामी यहाँ मल्टिप्लाई गरिदिउँ। त्यस्तै अब C भनेको हाम्रो क्वेसनमा दिएको छ 0.5, हामी 0.5 राखिदिउँ। त्यस्तै हामीलाई फेरि अब यहाँ मल्टिप्लाई छ cos थीटा। अब cos थीटा भनेको हाम्रो 4 डिग्री 30 मिनट रहेको छ एलिभेटरको लागि, त्यही हामी के गर्यौँ त cos 4 डिग्री 30 मिनट हामी राखिदिउँ। अब त्यसपछि प्लस छ भने प्लस हामी गरिदिनु। या त्यसपछि H भनेको हाम्रो H भनेको जहिले पनि के हुन्छ त सेन्ट्रल लिडिङ हुन्छ। त सेन्ट्रल लिडिङ जुन छ यहाँ हेर्नुहोस् कति छ 1.417, त हामी यहाँ सेन्ट्रल रिडिङ हामी यहाँ राख्छौँ 1.47, ठिक छ। 1.417 sin 4 डिग्री 30 मिनट। अब तपाईँ यसको क्याल्कुलेसन गर्नुहुन्छ भने 83.68 मिटर आउँछ। त्यस्तै अब भर्टिकल डिस्टेन्स निकाल्नु पर्यो भने हामी के गर्छौँ L sin थीटा, ठिक छ। ध्यान दिनुस् L sin थीटा, भर्टिकल डिस्टेन्स जहिले पनि निकाल्नुहुन्छ L sin थीटा। अब L इक्वल टू हामी के मानेको छु त KS प्लस C, यहाँबाट यहाँ हेर्नुहोस् L इक्वल टू के त KS प्लस C, त हामी के गर्ने L इक्वल टू KS प्लस C अनि sin थीटा राखिदिने। अनि हेर्नुहोस् यहाँ 100 छ, K इक्वल टू 100 राखिदिए। त्यसपछि मल्टिप्लाई S इक्वल टू स्टाफ इन्टरसेप्ट हाम्रो कति आएको छ 0.833, त्यो राखिदिए प्लस सही भनेको 0.5 अनि कोस्टमा घेरिदिनुहोस् अनि के हुन्छ sin 4 डिग्री 30 मिनट। अब यसको क्याल्कुलेसन गर्नुहुन्छ भने क्याल्कुलेटरबाट 6.577 मिटर आउँछ। त्यसपछि अब हामीले निकाल्नु पर्यो के आरएल अफ पी निकाल्नु पर्यो हैन। त आरएल अफ पी निकाल्नको लागि हामी के गर्छौँ त आरएल अफ आर प्लस हाइट अफ इन्स्ट्रुमेन्ट प्लस भर्टिकल डिस्टेन्स माइनस H sin थीटा। अब म तपाईले यहाँ फिगरमा बुझाउँछु। हामीलाई चाहियो भनेको यहाँको आरएल, बट हामीसँग छ यहाँको आरएल हैन। त यहाँको आरएल छ भने हामी हाइट अफ इन्स्ट्रुमेन्ट जोड दिन्छौँ भने हामी यहाँ पुगिहाल्छौँ। ओके ल यहाँ पुगिहाल्छौँ भने हामी के गर्छौँ यहाँसम्म आउँछौँ अनि यो भी जोड दिन्छौँ भने हामी कहाँ पुग्छौँ त यो सेन्ट्रल लिडिङसम्म यहाँ पुगिहाल्छौँ। अनि सेन्ट्रल लिडिङसँग पुगिसकेपछि हामीलाई यहाँ आउनको लागि हामी के गर्नुपर्छ त H sin थीटा तल आउनुपर्छ। त हाम्रो यहाँ छ नि त H sin थीटा, त हाम्रो यो P को भ्यालु आइहाल्छ। त हो त्यही गरेको छौँ यहाँ हामी। यहाँ हेर्नुहोस् त्यही गरेको छ माइनस H sin थीटा अनि यो प्लसमा के हुन्छ त V हैन। अब यहाँ आरएल जुन छ आर को कति दिएको छ त क्वेसनमा 41.80, जुन कि तपाईलाई थाहा छ क्वेसनमा पढ्नु भयो अहिले नै। त्यसपछि यहाँ के छ त हाइट अफ इन्स्ट्रुमेन्ट 1.6 छ, त्यसपछि भर्टिकल डिस्टेन्स भनेको 6.57 यो वाला, अनि त्यसपछि माइनस अब एच को भ्यालु भनेको सेन्टर लिडिङ हो त 1.417 अनि sin 4 डिग्री 30 मिनट। अब यसको क्याल्कुलेसन गर्नुहुन्छ भने 49.86 मिटर आउँछ। त्यस्तै अब्जर्भेसन फ्रम आर टू क्यू। अब हामीले आरबाट चाहिँ के गर्छौँ त क्यू को रिडिङ हेर्छौँ, ठिक छ। ल त फेरि हामी के गर्छौँ त स्टाफ इन्टरसेप्ट निकाल्छौँ S2
इक्वल टू अब फेरि चाहिँ टप रिडिङ माइनस लोअर रिडिङ। टप रिडिङ यहाँ हेर्नुहोस् त, अब आरबाट कहाँ त हामी क्यूमा हेरिरहेको छु त हाम्रो टप रिडिङ भनेको यो के हो त 2.313 माइनस 1 गर्छौँ हामी त हाम्रो भ्यालु कति आएछ 1.313 आउँछ। त्यस्तै सेन्ट्रल हेयर रिडिङ भनेको 1.657 जुन कि यो वाला यो के हो त हाम्रो सेन्ट्रल रिडिङ हो त 1.657 ठिक छ, यो के हो त 7 हो यो है। ल त हामी यहाँ के निकाल्यौँ त यहाँ सेन्ट्रल रिडिङ निकालिसक्यौँ। त्यसपछि होरिजेन्टल डिस्टेन्स निकाल्नको लागि के हुन्छ फर्मुला एल कस थीटा। यो भन्नुको मतलब तपाईको डिप्रेसको कन्डिसन हो के छ, यहाँ दुईटै कन्डिसन लागू भयो। एउटा के भयो त एलिभेटेड पोर्सन छ अनि एउटा के छ त डिप्रेस पोर्सन रहेको छ ठिक छ। त यसको लागि हाम्रो फर्मुला के हुन्छ होरिजेन्टल डिस्टेन्सको लागि हाम्रो फर्मुला हुन्छ एल कस थीटा। एल इक्वल टु के हुन्छ केएस प्लस सी ठिक छ, त्यही हामी गर्छौँ। अब केएस प्लस सी कस थीटा गरिदिए। अब के भनेको हाम्रो के छ त 100 छ इन्टु एस भनेको 1.313 निकाल्यौँ हामी अनि प्लस हामीले सी इक्वल टु 0.5 मल्टिप्लाई कोस 4 डिग्री ठिक छ। ल कोस 4 डिग्री किन त 4 डिग्री हाम्रो डिप्रेसको लागि दिएको रहेछ हैन। त्यस्तै अब हाम्रो क्यालकुलेसन गर्दाखेरि 131.47 मिटर आउँछ। त्यस्तै अब भर्टिकल डिस्टेन्स निकाल्नु पर्यो भने v2 इक्वल टु के हुन्छ एल साइन थीटा। एल भनेको केएस प्लस सी, एल भनेको जहिले पनि के लेख्नु होला केएस प्लस सी। अब साइन थीटा अब के भनेको हाम्रो 100 भयो इन्टु एस भनेको 1.313 प्लस सी भनेको 0.5 मल्टिप्लाई साइन 4 डिग्री इक्वल टु 9.193 मिटर आउँछ यहाँ। त्यस्तै अब आरएल अफ क्यू निकाल्नु पर्यो हामीले। त अब आरएल अफ क्यू निकाल्नको लागि हामी के गर्छौँ त आरएल अफ आर प्लस हाइट अफ इन्स्ट्रुमेन्ट माइनस बी माइनस एच कस थीटा। ल यहाँ हेर्नुहोस् त अब हामीलाई आरएल कहाँको निकाल्नु पर्यो त हामीले यहाँको आरएल निकाल्नुपर्छ ठिक छ। यहाँको आरएल निकाल्नुपर्छ बट हामीसँग के छ त यहाँको आरएल छ ठिक छ। ल त अब हामीलाई यहाँको आरएल निकाल्नको लागि हामीले के गर्नुपर्छ त हामी के गर्छौँ त आरएल अफ आर प्लस हाइट अफ इन्स्ट्रुमेन्ट त हामी कहाँ पुगिहाल्छौँ यहाँ पुगिहाल्छौँ। यदि फेरि हामी माइनस गरिदिन्छौँ भी भने हामी यहाँ सेन्ट्रल रिडिङमा पुगिहाल्छौँ अनि जुन हाम्रो यो वाला लाइन छ यो भर्टिकल लाइन यसको चाहिँ हामी हाइट घटाइदिन्छौँ एच कस थीटा भने हामी के हुन्छौँ त यहाँ क्यूमा पुगिहाल्छौँ हैन। त अब हामी त्यही गर्छौँ यहाँ के गरे त आरएल अफ क्यू इक्वल टु आरएल अफ आर प्लस हाइट अफ इन्स्ट्रुमेन्ट माइनस भी माइनस एच कस थीटा। त आरएल अफ आर भनेको 41.80 प्लस हाइट अफ इन्स्ट्रुमेन्ट भनेको 1.6 माइनस भी इक्वल टु हामीले 9.193 निकालेको छौँ माइनस एच भनेको अब एच भनेको के त सेन्ट्रल रिडिङ 1.657 कोस 4 डिग्री। अब यसको क्यालकुलेसन गर्नुहुन्छ भने 32.554 आउँछ यहाँ। त्यसपछि यो मिटरमा हुन्छ है मिटर। त्यसपछि अब हेर्नुहोस् डिफरेन्स इन लेभल पी एन्ड क्यू। अब पी अनि क्यू को चाहिँ लेभल डिफरेन्स कति छ त्यहाँ हेर्नुहोस् त 49.86 माइनस 32.554 गर्नुहुन्छ भने यहाँ 17.306 मिटर आउँछ। ल अब यो त हामीले गरिसक्यो। अब ग्रेडियन्ट हामीले भनेको छ क्वेसनमा निकाल्नको लागि त ग्रेडियन्ट निकाल्नको लागि हामीलाई के चाहियो त भन्दाखेरि हामीलाई दुवै बीचको पी र क्यू बीचको के चाहियो त हामीलाई होरिजेन्टल डिस्टेन्स चाहियो ठिक छ। ल होरिजेन्टल डिस्टेन्स अपन हामी के गर्छौँ त डिफरेन्स इन लेभल पी अनि क्यू गरिदिन्छौँ भने हाम्रो के हुन्छ त ग्रेडियन्ट आइहाल्छ। ल अब यसको लागि तपाईँ के पढ्नु भएछ कोसाइन रुल के पढ्नु भएछ त भन्दाखेरि कोस थीटा इक्वल टु पीआर स्क्वायर अथवा सिम्पली म बुझाउँदाखेरि यहाँ हेर्नुहोस् यो तपाईँको यो जुन छ यो नर्थ मानिदिनुहोस् है अनि आरपी को जुन हाम्रो एङ्गल दिएको छ त्यो कति छ त 85 डिग्री छ अनि तपाईँलाई यहाँ के छ त आरक्यू को जुन एङ्गल दिएको छ होरिजेन्टल एङ्गल त्यो चाहिँ 135 डिग्री रहेको छ भने हामीले यो यहाँ के भन्छ पीआर अनि क्यू को एङ्गल निकाल्नु पर्यो भने 135 डिग्री माइनस 83 डिग्री हामी घटाइदिन्छौँ भने के हुन्छ हाम्रो यो एङ्गल आइहाल्छ ठिक छ। ल त हामी यो एङ्गल हामी निकालिहाल्छौँ। ल त यो एङ्गल निकाल्छौँ भने हाम्रो 50 डिग्री आउँछ ठिक छ यहाँसम्म क्लियर छ। अनि आरपी को जुन हाम्रो होरिजेन्टल डिस्टेन्स छ त्यो कति छ त यहाँ हेर्नुहोस् त हामीले होरिजेन्टल डिस्टेन्स कति निकालेको छौँ हैन। यहाँ आरपी को लागि होरिजेन्टल डिस्टेन्स हेर्नुहोस् यहाँ के छ त 83.68 मिटर हैन 86.83 त्यही त लेखेको हो नि त 83.68 हैन। त्यसपछि यहाँ आरक्यू को भ्यालु कति छ त आरक्यू को होरिजेन्टल डिस्टेन्स भन्नुको मतलब तपाईलाई यहाँ
आरक्यू को हाम्रो होरिजेन्टल डिस्टेंस कति रहेको छ त्यो हेर्नुस् त। यहाँ 131.47 मिटर, त्यही हामी लेख्दै 131.47 मिटर हैन। अब हामीले निकाल्नु पर्यो के त पी र क्यू को चाहिँ हामीलाई डिस्टेंस निकाल्नु पर्छ हैन। पी र क्यू को डिस्टेंस निकाल्नु पर्यो भने हामी के गर्छौं, हामीले कोसाइन रुल लगाउँछौं। कोसाइन रुल के भन्छ भन्दाखेरि हामीले जुन साइड निकाल्नु पर्ने छ भने त्यो माइनसमा राख्ने, बाकी दुईटा प्लस गरेर त्यसको स्क्वायर गर्ने। जसरी कि यहाँ cos थीटा इक्वल टू हाम्रो यो के छ त, यो पीआर को स्क्वायर गर्नु होला, त्यस्तै प्लस आर क्यू को के गर्नु होला त स्क्वायर गर्नु होला, अनि माइनस, किनभने हामीलाई माइनस कुन राख्ने त जुन हामीले निकाल्नु पर्ने छ। जसरी कि हामीले पी अनि क्यू निकाल्नु छ त माइनस के गर्नु होला, पी क्यू को स्क्वायर गरिदिनु होला, डिवाइड बाई अब जुन हाम्रो प्लस वाला भ्यालु हुन्छ त्यसलाई के गर्नु त, दुवै प्लस वाला भ्यालुलाई 2 ले मल्टिप्लाई गरिदिनु। जसरी कि 2 इन्टु पीआर इन्टु क्यू आरक्यू गरिदिनु होला। हाम्रो भ्यालु हुन्छ बाई क्यालकुलेटर हामी निकालिहाल्छौँ। ठिक छ ल, बाई क्यालकुलेटर निकाल्नुहुन्छ भने तपाईँ क्यालकुलेटरमा cos 50 डिग्री इक्वल टू 83.68 को होल स्क्वायर प्लस 131.47 को होल स्क्वायर माइनस पीक्यू लाई तपाईँ एक्स मानेर त्यसको होल स्क्वायर गर्नु होला, अनि डिवाइड बाई 2 इन्टु 83.68 इन्टु वो 131.47 हैन। अब तपाईले शिफ्ट क्याल थिचेर इक्वल टू गर्नुहुन्छ भने तपाईले भ्यालु आउँछ पीक्यू को भ्यालु आउँछ 100.71 मिटर, अनि द ग्रेडियन्ट बिट्विन पी एन्ड क्यू। अब दुवैको चाहिँ हामीले ग्रेडियन्ट निकाल्नु पर्यो भने टोटल पीक्यू को चाहिँ के त होरिजेन्टल डिस्टेंस कति त 100.71 अनि डिवाइड बाई के हुन्छ त डिफरेन्स इन लेभल बिट्विन पी एन्ड क्यू। त हाम्रो के छ त 49.86 छ एउटाको, अनि अर्को कति छ त 32.554। त हामीले डिवाइड गर्छौं भने 5.8193 आउँछ। अब यसलाई 1 इन 5.819819 लेखिदिनुस्, यहाँ फल लेखिदिनुस्, हाम्रो के हो त काम सकियो हैन। ल हाम्रो के भयो त, हाम्रो सोलुसन यही अन्त्य हुन्छ। हामी यसको नेक्स्ट यस्तै टाइपको भिडियोहरु लिएर आउने नै छौं। तबसम्मको लागि हस् धन्यवाद। यदि तपाई यो युट्युब च्यानलमा नयाँ आउनुभएछ भने प्लिज च्यानललाई सब्स्क्राइब गरिदिनु ल। हस् धन्यवाद।